पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको लागि अधिवक्ता फणेन्द्र कार्कीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद यो पत्रकार सम्मेलनका सञ्चालकज्यू। बिगेसो सिङ्गापुर गोर्खा विभागद्वारा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्षज्यू एवं बिगेसोका अध्यक्ष, यस सङ्गठनका प्रमुख सल्लाहकारज्यू आदरणीय परी थापा, यसै गरी बिगेसो सिङ्गापुर विभागका प्रमुख आदरणीय पल बहादुर घरतीज्यू, पदाधिकारीज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म कानुनी सल्लाहकारको तर्फबाट हार्दिक न्यानो अभिवादन पेश गर्न चाहेँ। मित्रहरू, आज हामी यो पत्रकार सम्मेलन कार्यक्रम गर्दै गर्दाखेरि गोर्खा आन्दोलनमा भएका उतार चढावको विषयमा पनि केही कुरा राख्नेछौँ र पछिल्लो समयमा विकसित घटनाक्रमहरूलाई पनि यहाँहरूको सामु हामी उजागर गर्नेछौँ। त्योभन्दा पहिला म यो पत्रकार सम्मेलनको जुन विज्ञप्ति रहेको छ, प्रेस विज्ञप्ति, यहाँहरूको अनुमतिले म वाचन गर्न चाहन्छु। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, ब्रिटिस गोर्खाको 208 वर्षे औपचारिक इतिहासमा सन् 1815 देखि सन् 1947 सम्म 132 वर्ष बिना सन्धि सम्झौता नेपाली युवाहरूलाई गोर्खाको नाममा भर्ती गरियो भने सन् 1947 मा गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि गरे तापनि विभेदको थालनी सो समयबाटै सुरु भएपछि सचेततापूर्वक सञ्चालन भएको 29 वर्ष लामो भूतपूर्व गोर्खा आन्दोलनमा बिगेसोले नेतृत्वदायी भूमिका खेलेको छ। यसै गरी सिङ्गापुर गोर्खा आन्दोलनमा बिगेसो एवं विभागको रूपमा रहेको बिगेसो सिङ्गापुर विभागले करिब 5 वर्षदेखि निरन्तर आवाज उठाउँदै आएको छ। समग्र गोर्खा आन्दोलनभित्र ब्रिटिस गोर्खा र गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर प्रहरी बल GCSPF को लामो इतिहासमा गोर्खा समुदायले के पाए भन्दा पनि के गुमाए भन्ने बारेमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिनुपर्दछ। 29 वर्ष लामो अत्यन्त कठिनाइपूर्ण आरोह अवरोह पार गर्दै स्वाधीनता र न्यायका खातिर शान्तिपूर्ण गोर्खा आन्दोलन सडक, सदन र न्यायालय मार्फत निरन्तर अघि बढिरहेको छ। तर सरकारले उक्त विषयलाई गम्भीरतापूर्वक नलिँदा गोर्खाको लागि न्याय, समानता र स्वाधीनताका निम्ति ठोस पहल हुन सकेन। त्रिपक्षीय वार्ता हुनुपर्नेमा दूतावास मार्फत वार्ताका नाममा बेलायत सरकार समक्ष सामान्य डेलिगेसन जाने बाहेक थप उपलब्धि केही हुन सकेन। सरकार मार्फत केही उपलब्धि हुन नसके पश्चात ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बुले 9 नोभेम्बर सन् 1947 को गोर्खा भर्ती सम्बन्धी असमान र विभेदकारी त्रिपक्षीय सन्धि खारेजीका लागि सम्मानित सर्वोच्च अदालत समक्ष मिति 2074 साल जेठ 26 गते रिट निवेदन दायर गर्नुभएको थियो। सो रिट निवेदनमाथि सम्मानित सर्वोच्च अदालतबाट पटकको सुनवाई पश्चात गत मिति 2079 साल माघ 24 गते अन्तिम सुनवाई गर्दै राष्ट्रियताका आधारमा विभेदमा परेका विश्वभरि रहेका गोर्खाका समस्या समाधान गर्नुपर्दछ र बिना सन्धि सम्झौता र पहिचानविहीन अवस्थामा रहेको सिङ्गापुर गोर्खा र ब्रुनाई गोर्खा सन् 1947 को सन्धि मातहत मात्रै होइन बेलायत मातहत हो भनेर किटानी साथ बेलायतले नै जिम्मा लिनुपर्दछ भनी फैसलामा स्पष्ट उल्लेख भएको छ। ब्रिटिस गोर्खा सैनिक विश्वका जुनसुकै कुनामा गए तापनि सन् 1947 को सन्धि मार्फत गएको हुनाले गोर्खा समुदायले वंशजको आधारमा नागरिकताको निरन्तरता पाउनु पर्दछ। मुलुकको स्वाधीनतालाई ख्याल गर्दै राष्ट्रियताका आधारमा गोर्खालाई विभेद गरिनुहुन्न र गोर्खाका समस्या समाधान गर भनी विपक्षी नेपाल सरकार समेतका नाममा सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भएको छ। उक्त निर्देशनात्मक आदेश बमोजिम फैसला कार्यान्वयन निर्देशनालय बबरमल काठमाडौँ मार्फत फैसला कार्यान्वयनका लागि विपक्षी प्रत्यार्थीहरू नेपाल सरकार परराष्ट्र मन्त्रालय र नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार भएको कुरा जानकारीमा आएको छ। साथै फैसला कार्यान्वयनका निम्ति थप ताकेता गर्न निवेदकको तर्फबाट सम्मानित सर्वोच्च अदालतबाट जारी निर्देशनात्मक आदेशमा भएका व्याख्यालाई समेटी यही मिति 2080 साल असोज 26 गते फैसला कार्यान्वयन निर्देशनालय बबरमल काठमाडौँमा रिट निवेदकको तर्फबाट निवेदन दर्ता गरेको कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। रिट निवेदनमा विपक्षी प्रत्यार्थी बनाइएका नेपाल सरकार परराष्ट्र मन्त्रालय र नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक सरकारको रूपमा रहेको आम गोर्खा समुदायले सदियौँदेखि भोग्दै आएको अन्याय र विभेदको विषयलाई गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास लिएका छौँ। अत सन्धिको प्रभाव, संविधान प्रदत्त अधिकार र राष्ट्रको सम्मान तथा स्वाभिमानको विषय उठाएकाले यो विषयलाई सतर्कतापूर्वक हेर्न
नेपाल र संयुक्त अधिराज्य तथा युरोपेली मानव अधिकार अदालतबाट भएका निर्णयहरू तथा अन्य संस्थागत प्रयासको विषयमा समेत विज्ञहरूबाट अध्ययन अनुसन्धान गराउन, सरकारवालाहरूसँग छलफल चलाउन तथा नेपाल र संयुक्त अधिराज्य बीच रहेको ऐतिहासिक एवं विशिष्ट सम्बन्धमा प्रतिकूल असर नपर्ने बरु अझ मजबुत हुने किसिमबाट दुई राष्ट्रको हितमा गोर्खा सेनाको सेवा सुविधालाई समुचित, समयानुकूल र समानतामा आधारित अरू सम्मानजनक बनाउन आवश्यक र उचित कदम लिन भन्ने समेतका सम्मानित सर्वोच्च अदालतको फैसलामा आएको निर्देशनात्मक आदेश बमोजिम कार्यान्वयन प्रक्रिया अघि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो अभियानमा हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र समग्र गोर्खा समुदायको तर्फबाट साथ, समर्थन र सहयोगको पूर्ण अपेक्षा गर्दछौँ। आगामी कार्यक्रमका बारेमा फैसला कार्यान्वयन प्रक्रिया कसरी अघि बढ्छ सोही अनुसार कार्यक्रम तय गरी अघि बढ्ने कुराको समेत यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। धन्यवाद। पलबहादुर घरती, प्रमुख बिगेसो सिङ्गापुर विभाग, पदम सुन्दर लिम्बू, अध्यक्ष बिगेसो, मिति 2080, 6 महिना 29 गते सोमबार। मैले यो विज्ञप्ति यहाँहरूमाझ वाचन गरेँ र अघि हाम्रो बिगेसो सिङ्गापुर विभागका प्रमुखले जुन 16 बुँदे मागको कुरा गर्नुभएको थियो, यहाँहरूको समक्ष म त्यो र समग्र गोर्खा आन्दोलनमा के कस्ता विभेद छन् ती सबै विषयहरूलाई पनि म थोरै यहाँ यो पत्रकार मार्फत, सम्मेलन मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। भूतपूर्व सिङ्गापुर गोर्खा प्रहरी फोर्स GCSPF का मागहरू माथि उल्लेख गरिएका विभेदहरूद्वारा सिर्जित मुद्दाहरूका आधारमा हामी निम्न मागहरू प्रस्तुत गर्दछौँ। 1. सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत हामी गोर्खा को हौँ, हाम्रो पहिचान के हो, हामीप्रति को उत्तरदायी छ, सिङ्गापुर र बेलायत यसमा नेपालको भूमिका के हो, यसबारे कुनै अन्तर्देशीय सन्धि सम्झौता छ आदिबारे स्पष्ट पारियोस्। 2. समान कामको समान तलब, समान भत्ता र अन्य सुविधाहरू प्रदान गरियोस्। 3. सिङ्गापुर गोर्खा प्रहरीमा भर्ती भएका गोर्खाहरूको आधारभूत तलब बढाइयोस् र बढेको तलबको आधारमा पेन्सन प्रदान गरियोस्। साथै नेपालको महँगी वृद्धिको अनुपातमा प्रत्येक वर्ष पेन्सन परिमार्जन गरियोस्। 4. सिङ्गापुर गोर्खा प्रहरीबाट अवकाश प्राप्त गोर्खा प्रहरीहरूका विधवा श्रीमतीहरूलाई ब्रिटिस गोर्खा सरह पेन्सन सुविधा दियोस्। हाल पेन्सन सुविधा दिइँदैन। सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत गोर्खा र उनका परिवारहरूलाई पनि सेवा अवकाशपछि बेलायती सेनामा काम गरी अवकाश पाएका भूपू गोर्खा र उनका परिवारहरूलाई जस्तै सिङ्गापुर वा बेलायतमा आवश्यक भिजा र काम गर्ने सुविधा दियोस्। 6. सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूले सिङ्गापुरमा आफूले चाहेअनुसारको शैक्षिक योग्यता हासिल गर्न र योग्यता अनुसारको काम गर्न पाउने अवसर दियोस्। सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूलाई उच्च शिक्षाको लागि छात्रवृत्ति प्रदान गरियोस्। 7. सिङ्गापुरमा जन्मेका सिङ्गापुर गोर्खा प्रहरीका छोराछोरीहरूलाई सिङ्गापुरका बच्चाहरू सरह जन्मसिद्ध नागरिकताको अधिकार र सेवा सुविधा दियोस्। साथै नेपालमा जन्मेका सिङ्गापुर गोर्खा प्रहरीहरूका छोराछोरीहरूलाई पनि सिङ्गापुरमा आवश्यक भिजा र काम गर्ने सुविधा दियोस्। 8. सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत गोर्खा प्रहरीहरूका श्रीमती तथा उमेर पुगेका छोराछोरीलाई आफ्नो योग्यता र क्षमताअनुसार सिङ्गापुरमा काम गर्ने अनुमति दियोस्। सिङ्गापुर गोर्खा प्रहरीका जान परिवारलाई हाल नेपालमा ब्रिटिस गोर्खा कल्याणकारिणी कोष द ब्रिटिस गोर्खा वेलफेयर ट्रस्ट मार्फत दिँदै आएको स्वास्थ्य सेवाको सुविधा पर्याप्त नभएकोले सिङ्गापुरमा दिने सेवा सुविधा नेपालको मुख्य अस्पतालबाट उपलब्ध गराउने व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा भर्ती भई काम गर्ने गोर्खाहरू सेवा अवधिमा दुर्घटनामा परि सख्त घाइते भई वा गम्भीर रूपमा शारीरिक अस्वस्थ भई घर फर्किनु परेका ती सिङ्गापुर गोर्खाहरूलाई उचित क्षतिपूर्ति र पेन्सनको व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा कार्यरत हुँदा कुनै जघन्य कानुनी अपराध नगरी विभिन्न सानोतिनो मामिलामा बिना पेन्सन र बिना क्षतिपूर्ति खाली हात नेपाल फर्काइनेहरूलाई अरू अवकाश प्राप्त सरह क्षतिपूर्ति र पेन्सनको व्यवस्था गरियोस्। सिङ्गापुर गोर्खा प्रहरीमा सुरु भर्तीको उमेर 20 देखि 24 र सेवा अवधि सिङ्गापुर नागरिक सरह बनाइयोस्। नेपालको राष्ट्रियता र राष्ट्रिय स्वाधीनतामाथि नै आँच पुर्याउने सन् 1947 को बेलायत भारत नेपाल बीच भएको असमान र विभेदकारी त्रिपक्षीय सन्धि खारेज गरियोस् र त्यसको ठाउँमा समानतामा आधारित द्विपक्षीय श्रम सम्झौता लागू गरियोस्। सिङ्गापुर गोर्खा प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूको यी माथि उल्लेखित मागहरूलाई बेलायत र सिङ्गापुर सरकारले यथाशीघ्र पुरा गरोस्। सिङ्गापुर गोर्खा प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूको यी माथि उल्लेखित मागहरू पुरा गराउन नेपाल सरकारले यथाशीघ्र बेलायत र सिङ्गापुर सरकारसँग कूटनैतिक र राजनीतिक पहल गरोस् भन्ने हाम्रा चाहिँ यी सिङ्गापुर गोर्खाको सन्दर्भमा केही मागहरू रहेका छन् र यी समग्र मागहरू पनि हामीसँग छन्। तलबका कुरा छन्, पेन्सनका कुरा छन्, भत्ताको कुरा छ, नागरिकताको निरन्तरताको कुरा छ, विभिन्न सेवाको कुरा छ,
यो चाहिँ गोर्खा भर्तीले गर्दाखेरि हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि, हाम्रो परिवारमाथि जुन खालको उत्पीडन, विभेद र विखण्डन पैदा गरेको छ, यी यावत विषयहरू यो चाहिँ 1947 को यो चाहिँ त्रिपक्षीय सन्धिको विषयमा म थोरै अलिकति फेरि राख्न चाहेँ। 7 नोभेम्बर 1947 मा तत्कालीन इस्ट इन्डिया कम्पनी बेलायतले जहाँ रुल गरिराखेको थियो भारतमा, भारत र बेलायत बिच चाहिँ बेलायतले इन्डिया छोड्ने बेलामा चाहिँ एउटा चाहिँ सम्झौता गरिन्छ, द्विपक्षीय सन्धि गरिन्छ 7 नोभेम्बर 1947। यहाँले ख्याल गर्नुहोला। त्यो सन्धिमा के गरिन्छ भने कति बटालियन गोर्खाहरूलाई चाहिँ इन्डियामा राख्ने, कति बटालियन गोर्खाहरूलाई चाहिँ बेलायत लाने, सेवा सुविधा के दिने भन्ने विषयमा हाम्रा नौजवान युवाहरूको विषयमा उनीहरूले भागबन्डा गर्ने काम गर्छन् सुरुमा। यसरी भागबन्डा गरिसकेको कुरालाई चाहिँ उनीहरूले फेरि 9 नोभेम्बर 1947 मा चाहिँ नेपालको तत्कालीन त्यतिखेरको यहाँको चाहिँ राणा सरकार पद्म शमशेरलाई चाहिँ हामीले यसो गर्दैछौँ, यसरी भागबन्डा गऱ्यौँ, तिम्रो हाम्रो यो विषयमा के विमति अथवा सहमति, तिम्रो राय के छ भनेर सोधिन्छ। र त्यसमा चाहिँ पद्म शमशेरलाई चाहिँ यदि भाडाको सिपाहीको रूपमा चाहिँ व्यवहार गरिन्न भने यसमा चाहिँ मेरो सहमति छ भनेर चाहिँ उनले चाहिँ मौन सहमति दिएको देखिन्छ। तर उनको यो त्यो खालको चाहिँ जुन मौन खालको सहमति छ, त्यो सहमति अनुसार चाहिँ हाम्रा गोर्खा दाजुभाइहरूलाई चाहिँ जुन विदेशीहरूले विभिन्न युद्धहरूमा प्रयोग गर्ने, जहाँ हाम्रा असल मित्र राष्ट्रहरूका विरुद्ध युद्धमा प्रयोग गरियो, चाहे त्यो चाहिँ कारगिलको लडाइँ होस्, चाहे चाहिँ फकल्यान्डको लडाइँ होस्, चाहे चाहिँ अफगानिस्तानको लडाइँ होस्, चाहे पूर्वी टिमोर होस्, चाहे मलेसिया होस्, जुनसुकै हाम्रा मित्र राष्ट्रहरूको विरुद्ध चाहिँ हाम्रा युवाहरूलाई लडाउने काम गरियो। जुन हाम्रो चाहिँ तत्कालीन चाहिँ पद्म शमशेरले चाहिँ जुन जो भाडाको सिपाहीको रूपमा व्यवहार नगरियोस् भन्ने कुरा राख्नु भएको थियो, तर भाडाको सिपाहीको रूपमा व्यवहार राखियो। त्यति मात्रै होइन, कतिपय मुलुकमा त बिना सन्धि सम्झौता, जस्तो सिङ्गापुरको विषय यहाँहरू माझ मैले राखिसकेँ, सिङ्गापुरसँग औपचारिक द्विपक्षीय सम्झौता अहिलेसम्म छैन। तर यो चाहिँ फैसलाले के हो भन्यो भन्दाखेरि सिङ्गापुरको विषय चाहिँ 1947 को ट्रिटी मात्रै होइन कि यो चाहिँ बेलायतले पूर्ण रूपमा जिम्मा लिनुपर्छ भनेर चाहिँ यो फैसलाको निर्देशनात्मक आदेशमा आएको कुरा छ। यो निर्देशनात्मक आदेशमा थप कुराहरू आएछन्। राष्ट्रिय स्वाधीनताको विषयहरू उठाइएको छ। राष्ट्रियताको आधारमा चाहिँ नेपाली युवाहरूलाई चाहिँ विश्वका जुनसुकै कुनामा गए पनि विभेद गरिनुहुन्न भन्ने विषयहरू आएका छन् र थुप्रै विषयहरू आएका छन्। हामी यहाँहरूलाई चाहिँ प्रश्न पार्ने नै छौँ। र मेरो चाहिँ जुन मैले चाहिँ यो कानुनको विषयमा चाहिँ जुन चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतमा जुन हाम्रो विगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले चाहिँ जुन रिट निवेदन दर्ता गर्नुभएको थियो, लामो समयको प्रतीक्षापछि त्यो निरन्तर सुनवाईको क्रममा पटक पटक स्थगित हुँदै सुनवाई हुँदै चाहिँ एउटा चाहिँ रिट खारेजी तर निर्देशनात्मक आदेश जारी भएको छ। र अहिले चाहिँ फैसला कार्यान्वयन निर्देशनालय मार्फत चाहिँ फैसला कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ नेपाल सरकारले नेपाली नागरिकको अभिभावकत्व ग्रहण गर्नेछ। नेपाली जनतालाई चाहिँ विश्वमा जहाँसुकै उत्पीडन भए पनि उसले हेर्नेछ र यो विषयलाई गम्भीरतापूर्वक लिई आवश्यक छलफल र तयारी गरी यो निर्देशनात्मक आदेशको कार्यान्वयन गर्नेछ भन्ने म यहाँहरू समक्ष राख्दै र बाँकी आवश्यक कुराहरू प्रश्नहरूको बारेमा पछि उठेका सवालहरूको विषयमा म जवाफ दिने नै छु भन्ने कुरा राख्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।